ल पहिला हामीलाई जान्नुपर्ने भनेको ब्यालेन्स सिट हो। इन्कम स्टेटमेन्ट हामी जाने हम भन्ने है। ल इन्कम स्टेटमेन्ट अब यो रेसियो एनालाइसिस भनेकै के हो त भने फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने हो। फाइनेन्सियल स्टेटमेन्ट भनेको एउटा के हुन्छ, इन्कम स्टेटमेन्ट हुन्छ, एउटा रिटेन अर्निङ स्टेटमेन्ट हुन्छ, अर्को के हुन्छ त ब्यालेन्स सिट हुन्छ, अर्को ब्यालेन्स सिट। यिनीहरूको एनालाइसिस गर्ने, यिनीहरूको एनालाइसिस गर्ने भन्ने बित्तिकै अब हामीले इन्कम स्टेटमेन्टका इलिमेन्टहरूको बारेमा जान्नु पर्यो है। इन्कम स्टेटमेन्टको इलिमेन्टहरूको बारेमा जान्नु पर्यो भनेको अब इन्कम स्टेटमेन्टमा के हुन्छ त नर्मली सेल्स हुन्छ, क्लोजिङ स्टक हुन्छ, त्यस्तै यता डेबिटतिर फेरि कस्ट अफ गुड्स सोल्ड हुन्छ, अनि ग्रस प्रफिट आउँछ, त्यस्तै विभिन्न खर्चहरू अपरेटिङ एक्सपेन्सेसहरू राखिन्छ, अनि त्यस्तै गर्दाखेरि अन्तिममा नेट प्रफिटसम्म आउँछ। यो हामीले नर्मल्ली पहिले पढेको कुरा पनि हो, पछि हामी फाइनल अकाउन्ट पढ्दाखेरि यी कुराहरू पढ्नेछौँ। रिटेन अर्निङको कुरा नि भयो, ब्यालेन्स सिट। अब म ब्यालेन्स सिटको थोरै अस्ति समराइज गर्दै थिएँ। ब्यालेन्स सिटका धेरै हेडिङहरूमा कन्फ्युजन हुन्छ। इन्कम स्टेटमेन्टमा सिधा सिधा हामीलाई थाहा छ, तर ब्यालेन्स सिटमा कन्फ्युजन हुन्छ। त्यही भएर म तिमीहरूले पहिला 12मा जसरी पढ्यो ब्यालेन्स सिट त्यस्तरीको सानो फर्मेटिङ गर्दैछु। डिटेल म अस्ति नै फोटो पठाइदिइसकेको छु है। एउटा लायबिलिटी साइड भयो, एउटा एसेट साइड भयो। अब एसेट्सका पनि हेडिङ थिए। पहिलो हेडिङ भनेको फिक्स एसेट्स थियो, ल फिक्स एसेट्स थियो। त्यस्तै सेकेन्ड हेडिङ भनेको इन्भेस्टमेन्ट थियो, सेकेन्ड हेडिङ इन्भेस्टमेन्ट हो। त्यस्तै तेस्रो हेडिङ भनेको करेन्ट एसेट्स हो। त्यस्तै चौथो हेडिङ भनेको मिससेलेनियस एक्सपेन्डिचर। गुड, मिससेलेनियस एक्सपेन्डिचर। यस्तै चारवटा हेडिङ एसेट्सको भयो। त्यस्तै लायबिलिटी साइडको पनि पहिलो सेयर क्यापिटल, पहिलो सेयर क्यापिटल। त्यस्तै रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। त्यस्तै सेक्योर लोन, सेक्योर लोन, यसलाई के पनि भनिन्छ, लङ टर्म डेब्ट पनि भनिन्छ। त्यस्तै अर्को करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज। अब तिमीहरूले 12मा पढ्दाखेरि यसरी पनि पढेको हुनसक्छ है। कसरी भने सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्योर लोन, अर्को अनसेक्योर लोन जसलाई अनसेक्योर लोन, त्यस्तै करेन्ट लायबिलिटिज अनि प्रोभिजन भनेर पनि पढेको हुनसक्छ हो। तर करेन्ट लायबिलिटिजको अर्थ के नै हो भने त्यस्तो अमाउन्ट जुन 1 इयर भित्र पेड गरिन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई करेन्ट लायबिलिटिज भनिन्छ। यो करेन्ट लायबिलिटिज भित्र यदि तिमीहरूले अनसेक्योर्ड भनेर पढेको छौ हेडिङमा, अनसेक्योर्ड लोन, त्यस्तै करेन्ट लायबिलिटिज, त्यस्तै प्रोभिजन, यस्तो हेडिङ पढेको छौ भने यी सबै हेडिङहरू के भित्रै पर्छ, करेन्ट लायबिलिटिज भित्रै पर्नेछ है। 12मा यसरी पढेको भए, नत्र अब यसरी मैले जसरी गराएँ त्यसरी नै तिमीहरूलाई सम्बन्धित टिचरले सिकाएको भए ठिक छ। अनि अब यसमा थोरै के भन्यो भने फिक्स एसेट्समा के पर्छ हामीलाई थाहा छ। टेन्जिबल, इन्टेन्जिबल, ल्यान्ड एन्ड बिल्डिङदेखि गुडविल, प्याटेन्ट, ट्रेडमार्कसम्मका कुरा पर्छन्। इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट भइहाल्यो। करेन्ट एसेट्स भनेका त्यस्ता एसेट्सहरू हुन् जुन विदिन अ इयर, विदिन अ 1 इयर भित्र पैसा प्राप्त हुन्छ, ती सबैलाई हामी करेन्ट एसेट्स भनेर भन्छौँ। क्यास, क्लोजिङ स्टकदेखि डेप्टर्स यिनी थुप्रै छन् जुन हामी पढि पनि सकेछौँ पटक पटक। अर्को मिससेलेनियस एक्सपेन्डिचर, मिससेलेनियस एक्सपेन्डिचर भित्र के पर्छ त भन्दाखेरि त्यस्ता खर्च, दीर्घकालीन खर्चहरू जसलाई हामी एसेट्समा राख्छौँ, यिनीहरू फेरि प्रत्येक वर्ष रिटर्न अफ हुँदै जान्छ, जस्तो प्रिलिमिनरी एक्सपेन्सेस, अर्को अन्डरराइटर कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर अर डिभेन्चर, त्यस्तै प्रफिट एन्ड लस अथवा रिटेन अर्निङ। भनेको यदि नाफा भयो भने यहाँ रिटेन अर्निङ भनेर लेख्नेछौँ, नाफा भयो भने कुनै संस्थाको यहाँ रिटेन अर्निङ भनेर लेख्छौँ।
घाटा लागिरहेछ भने रिटेन अर्निङ यहाँ आउँछ। यिनीहरू हामी मिसलेनियस एक्सपेन्डिचर भित्र लेख्छौँ। त्यस्तै यता सेयर क्यापिटल भनेर इक्विटी सेयर, प्रिफरेन्स सेयर अनि त्यस्तै कल्स इन एडभान्सको सेयर फर्फिचर्सका कुराहरू यहाँ पढ्यौँ। रिजर्भ एन्ड सरप्लस यहाँ नाफाका कुराहरू सबै रिजर्भ, क्यापिटल रिजर्भ, जनरल रिजर्भ, सेयर प्रिमियम, पिएल अथवा रिटेन अर्निङ यिनी कुराहरू यहाँ पर्छ भने सेक्योर लोनमा के परेछ त लङ टर्म डेप्टहरू भनेको डिभेन्चरहरू, ब्याङ्क लोनहरू जुन 1 वर्षभन्दा ढिलो तिर्ने लोनहरू हुन्छन् तिनीहरूलाई हामी लङ टर्म लोन भन्छौँ। र करेन्ट लायबिलिटिज भित्र भनेको 1 वर्षभित्र तिर्नुपर्ने, चाहे त्यो लोन होस् चाहे क्रेडिटर्सलाई तिर्नुपर्ने पैसा होस्, जे होस् विदिन अ इयर 1 वर्षभित्र तिर्नुपर्ने सबै अमाउन्टहरू, पेएबल अमाउन्टहरू नै के त करेन्ट लायबिलिटिज हो। अब यो राम्रोसँग हामीलाई अलरेडी थाहा भएको कुरा हो, 12 मा नि पटक पटक पढेछ, मैले तिमीहरूलाई फर्मेटिङ पनि यसको पठाइदिइसकेको छु। अब यसको आधारमा यहाँ जान्नुपर्ने एक्स्ट्रा भनेको जसले हामीलाई हो। अब यो राम्रोसँग हामीलाई अलरेडी थाहा भएको कुरा हो, 12 मा नि पटक पटक पढेछ, मैले तिमीहरूलाई फर्मेटिङ पनि यसको पठाइदिइसकेको छु। अब यसको आधारमा यहाँ जान्नुपर्ने एक्स्ट्रा भनेको जसले हामीलाई रेसियो पढ्न धेरै हदसम्म हेल्प गर्छ। यसमा यति भइसकेपछि जान्ने भनेको के भने एउटा सेयर होल्डर, पहिलो भनेको सेयर होल्डर इक्विटी, सेयर होल्डर इक्विटी अथवा फन्ड भनिन्छ यसलाई। यसलाई सर्टकटमा मैले एसएचई भनेर लेखाउँछु, एसएचई। अब पछि लेख्दा म एसएचई मात्र लेख्छु। एसएचई भनेको सेयर होल्डर इक्विटी हो है भनेर बुझ, र एसएचई है। एसएचई भित्र के पर्यो त भन्दा यहीँको यो एउटा, यो सेयर क्यापिटल, अर्को रिजर्भ एन्ड सरप्लस, यो प्लस यो। एसएचई भनेको सेयर होल्डरको जम्मा भेल्यु कति छ भनेको के सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस, अब यो भएको खर्च पनि कसको हो त सेयर होल्डर के हो, यिनी तीनटा पर्ने छन्। अब सेयर क्यापिटल म यहाँ सर्टकटमा लेखेँ, सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस मिसलिनियस एक्सपेन्डिचर एसएचई मा पर्यो। बुझ्यो यो लेख्यो एसएचई एउटा सधैँ जान्नु। एसएचई भनेको सेयर होल्डर इक्विटी हो जुन लायबिलिटी साइडको फर्स्ट र सेकेन्ड जोडिन्छ र एसेट्सको लास्ट घटाइन्छ। त्यस्तै अर्को हामीलाई लङ टर्म डेब्ट भन्ने समयमा आइरहेको छ, लङ टर्म डेब्ट है। अर्को लङ टर्म डेब्ट भन्ने टाइममा आइरहेको छ। लङ टर्म डेब्ट भनेको हामी यहाँ के भनिसकेछौँ, लङ टर्म डेब्ट भनेको सेक्योर लोन हो। करेन्ट लायबिलिटिज सर्ट टर्म लोन भनेको के हो, करेन्ट लायबिलिटिज हो। अब यति भइसकेपछि अर्को हामीले जान्ने भनेको फेरि लङ टर्म डेब्ट भनेको के छ, हामीले पढेको सेक्योर्ड लोन है। सेक्योर्ड लोनलाई लङ टर्म डेब्ट भनेर भन्छौँ है। त्यस्तै टोटल डेब्ट भनेको फेरि के त, टोटल कहिले टोटल डेब्टको कुरा पनि आउँछ। टोटल डेब्ट भनेको फेरि के भने यही लङ टर्म डेब्ट प्लस करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज, लङ टर्म डेब्ट प्लस करेन्ट लायबिलिटिज। र अर्को टर्म, अर्को सबै यति यो भइसकेपछि अर्को एकदम इम्पोर्टेन्ट भनेको क्यापिटल इम्प्लोइड। अर्को इम्पोर्टेन्ट भनेको क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड फेरि कसरी निकाल्ने त भन्दा है, अर्को इम्पोर्टेन्ट हो यो क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड
क्यापिटल इम्प्लोइड भनेको कसरी निक्लिने छ भने यही एसएचई प्लस एलटिडी गरेर आउनेछ। एसएचई प्लस एलटिडी अथवा यसलाई यसरी निकालिन्छ है। यहाँबाट म भने एसएचई भनेको फर्स्ट सेकेन्ड फोर्थ, हेरेर त यहाँ देखिएछ नि होइन, सेयर क्यापिटल प्लस रिजर्भेन्सल प्लस माइनस मिसलिनियस, अझै प्लस के गरिदियो लङ टर्म डेप्ट हो। यति गर्ने हो भने यहाँदेखि यता हेर, पछि यो एकदम गाह्रो क्वेसन आयो भने यसले हेल्प गर्नेछ। यिनी तिनवटा माइनस यो गर्ने भने के आयो, क्यापिटल इम्प्लोइड आयो, क्यापिटल इम्प्लोइड आयो। लायबिलिटिजको साइडबाट, एसेट्सको साइडबाट पनि अब आउनेछ। एसेट्सको साइडबाट कसरी आउनेछ त भने नि, अब एसेट्समा के रह्यो त हेर त, फिक्स एसेट्स रह्यो, करेन्ट इन्भेस्टमेन्ट करेन्ट एसेट्स रह्यो हो। यिनी तिनवटा जोड दिने है, यिनी तिनवटा जोड दिने, माइनस यतापट्टि के रहेको छ, करेन्ट लायबिलिटिज रहेको छ हो। यो घटाइदिने हो भने पनि के आउँछ त, क्यापिटल इम्प्लोइड आउँछ। यो गर्यो भने पनि के आउनेछ, क्यापिटल इम्प्लोइड आउनेछ। एउटा छोटो क्यापिटल इम्प्लोइड भनेको एसएचई प्लस एलटिडी हो है। अर्को फेरि यतातिरको फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, यिनी तिनवटा जोड दिने, माइनस के गर्ने, करेन्ट लायबिलिटिज गर्ने भने पनि क्यापिटल इम्प्लोइड आउनेछ। अब यो कहिले कहिले धेरै फर्मुला एसएचई प्लस एलटिडीबाट एप्लाइड हुनेछ। यदि गाह्रो यहाँबाट आउने सम्भवै छैन भने हामी कसरी पनि एप्लाई गर्नेछौँ, यो फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज, यसरी पनि क्यापिटल इम्प्लोइड निकाल्ने छौँ। तिमीहरूले यो टेबललाई ख्याल राख्नु है। ल यति भएपछि सिधा हामी टाइप्स अफ रेसियोमा जान्छौँ। अब तिमीहरूले यहाँ जान्नुपर्ने भनेको, अब यो ब्यालेन्स सिटका नाम के भन्ने जानेको छ। एउटा एसएचई कसरी आउँछ, एउटा एलटिडी भनेको के हो, अर्को क्यापिटल इम्प्लोइड कसरी आउँछ, क्यापिटल इम्प्लोइड कसरी, इन तिनवटा 1, त्यस्तै यो टोटल डेट 2, त्यस्तै अर्को क्यापिटल इम्प्लोइड। यो भुल्नै हुन्न, यो भुल्यो भने रेसियो जानिन्न। यो अब नभुलेपछि अब रेसियो कसरी, हाम्रा कति किसिमका रेसियो छन् त, अब म रेसियोको बारेमा कुरा गर्छु। ल टाइप्स अफ रेसियो, टाइप्स अफ रेसियो है त, रेसियोका प्रकारहरू। अब हामीले पढ्ने रेसियोहरू भनेका हामीले 5 प्रकारका रेसियोहरू पढ्छौँ। हामीले अस्ति पनि यसका डिफाइनहरू सबै गरिसकेछौँ। 5 किसिमका रेसियोहरू पढ्छौँ, जसमा के पर्छन् त। पहिलो भनेको हामी टाइप्स अफ रेसियो, फर्स्टमा लिक्विडिटी रेसियो, लिक्विडिटी रेसियो। खास यो लिक्विडिटी रेसियोले के गर्ने हो त, किन यो लिक्विडिटी रेसियो मेजरमेन्ट गरिन्छ त भन्दा, यसले के गर्ने भने इट मेजर्स द सर्ट टर्म सल्भेन्सी अर लिक्विडिटी अफ अ फर्म, भनेको यसले जुन छोटो अवधिमा तिर्नुपर्ने पैसाहरू तिर्न सक्षम छ या छैन संस्था भन्ने कुराको मेजरमेन्ट गर्छ। मैले सबैलाई एड नै गरिराखौ, त्यस्तो अरू कोही भयो भने भन्नु है त, हामी 33 जना भइसक्यो। यसले 1 वर्षभित्र तिर्नुपर्ने क्षमता छ कि छैन संस्थाको भन्ने कुराको मेजरमेन्ट गर्नेछ। यदि आवश्यक पर्दैन भने सबले आफूलाई म्युट गर, नत्र अहिले भोइस नै क्लियर हुन्न। जबसम्म आफूलाई आवश्यक पर्ने छैन तबसम्म आफूले अनम्युट गर्ने छैन है। केही क्वेसन सोध्नु पर्यो भने मात्र अनम्युट गर, नत्र बुझिन्न। अहिले अनम्युट आफूलाई नगर्नु है। यदि क्वेसन यहाँ भन्दा कन्फ्युजन भयो भने अनम्युट गरेर आफैले सोध्नु, अन्यथा अनम्युट नगर्नु, भोइस क्लियर हुन्न।
ल अब पहिलो लिक्विडिटी रेसियो हो। लिक्विडिटी रेसियोमा के मेजरमेन्ट गरिदियो त 1 वर्षभित्र तिर्नुपर्ने पैसा त्यो संस्थाको तिर्ने एबिलिटी छ या छैन भन्ने कुराको मेजरमेन्ट गर्यो, जसमा दुईवटा रेसियोहरू हामी पढ्छौँ, करेन्ट रेसियो र क्विक रेसियो, जुन हामीले 12मा पनि यो रेसियो त सबले जाने थियो। करेन्ट रेसियो भनेको फर्मुला के हो त भन्दाखेरि करेन्ट लेखसँगै करेन्ट एसिड्स डिभाइडेड करेन्ट लायबिलिटिज, करेन्ट एसिड डिभाइडेड करेन्ट लायबिलिटिज। यो सबलाई थाहा छ, यो मलाई त्यति धेरै भन्न पर्दैन। अब करेन्ट एसिड्स भित्र के पर्छ, करेन्ट लायबिलिटिज भित्र के पर्छ हामी ब्यालेन्स सिटमा पढिसकेछौँ, अघि भर्खर ब्यालेन्स सिट बनाएको थियौँ, त्यसैमा हामीलाई थाहा छ, यहाँ म डिफाइन धेरै गरेन। त्यस्तै सेकेन्डमा अनि यसको स्ट्यान्डर्ड भनेको सधैँ के हुन्छ भने यो स्ट्यान्डर्ड 2:1 आयो भने यो ठिक छ है, यो संस्थाले पैसा तिर्न सक्छ है भन्ने कुरा हुन्छ। तर 2 भन्दा कम आयो भने के बुझाउँछ भने संस्थाले यो करेन्ट लायबिलिटिज तिर्न नसक्न सक्छ है भन्ने कुरा सिम्बोलाइज गर्छ। त्यसकारण यसको स्ट्यान्डर्ड भनेको 2:1 आयो भने बेस्ट हो। त्यस्तै क्विक एसिड टेस्ट लिक्विड रेसियो, क्विक एसिड टेस्ट लिक्विड भनेको सब सेम हो। अब क्विक भनेछ भने माथि क्विकै लेख, एसिड टेस्ट लेखे पनि हुन्छ, लिक्विडै लेखे पनि हुन्छ, जे नाम छ माथि त्यही लेख, क्विक एसिड्स डिभाइडेड करेन्ट लायबिलिटिज, क्विक एसिड डिभाइडेड करेन्ट लायबिलिटिज। ल अब यसमा के हुन्छ त भन्दाखेरि है, अब हामीले करेन्ट एसिड्स के पर्छन्, ब्यालेन्स सिटको करेन्ट एसिड्स भन्ने टपिक चाहिँ थियो, त्यहाँ लेखिसकेछौँ। करेन्ट लायबिलिटिज के पर्छ ब्यालेन्स सिटको टपिक चाहिँ थियो, त्यसभित्र हामीले के सबै लेखिसकेछौँ, यहाँ पनि लेखियो। तर के लेखिएन त भने क्विक एसिड्स भनेर त्यो ब्यालेन्स सिटमा थिएन, त्यही भएर यहाँ क्विक एसिड्स कसरी हो त आउँछ भन्ने कुरा म लेख्दैछु। क्विक एसिड्स भनेको करेन्ट एसिड्स माइनस क्लोजिङ स्टक र इन्भेन्ट्री भनेको एउटै हो, माइनस प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस गर्ने भने क्विक एसिड्स आउनेछ। करेन्ट एसिड्स माइनस क्लोजिङ स्टक माइनस प्रिपेड एक्सपेन्सेस गरेर क्विक एसिड्स आउँछ। क्विक एसिड्स भन्नुको अर्थ के हो भने तुरुन्त क्यासमा कन्भर्ट हुन सक्नेलाई क्विक एसिड्स भनिन्छ। किन प्रिपेड र क्लोजिङ भएन त भने प्रिपेड एक्सपेन्सेस पहिले तिरेको खर्च त अब ती खर्च तिरिसकेको, अब मैले यो गर्दैन मलाई पैसा रिटर्न गर भन्न त सम्भव हुन्न, पहिले तिरेको त्यो बिस्तारै रिटर्न अफ हुँदै जाने, एउटा कारण त्यो पैसा आउन्न। क्लोजिङ स्टक हामीसँग भएको सामान तुरुन्तै बिक्री हुन्छ भन्ने सम्भव त्यो स्योरिटी हुन्न, जहिले पनि बिक्री हुन सक्छ। त्यही भएर यिनीहरूलाई हटाएर बाँकी रहेका सबैलाई हामीले के भन्छौँ त, यिनीहरू तुरुन्तै क्यासमा कन्भर्ट हुन सक्छन्, त्यही भएर करेन्ट एसिड्स भनिन्छ। यसको स्ट्यान्डर्ड भनेको 1:1 हुनै पर्छ है, 1 भन्दा कम आयो भने यसले करेन्ट लायबिलिटिजलाई तिर्न सम्भव हुन्न भन्ने सिम्बोलाइज गर्छ। त्यही भएर मिनिमम पनि संस्थाको 1:1 भयो भने त्यो संस्थाले करेन्ट लायबिलिटिजलाई तिर्न सक्छ भन्ने सिम्बोलाइज गर्ने। यो हामीले पहिला पनि यो तिमीहरूले सबले रेसियो गाह्रो छ भन्ने मान्छेले पनि यिन दुईटा त रेसियो सबले पढेको थियो। अनि यहाँ एउटा जान्नुपर्ने भनेको वर्किङ क्यापिटल, वर्किङ क्यापिटल, वर्किङ क्यापिटल भित्र के हुन्छ, वर्किङ क्यापिटल कसरी आउँछ त, जसलाई हामी डब्ल्युसी भनेर भन्छौँ, आउनेछ पछि। वर्किङ क्यापिटल भनेको करेन्ट एसिड्स माइनस करेन्ट लायबिलिटिज हो है। वर्किङ क्यापिटल भनेको करेन्ट एसिड्स माइनस करेन्ट लायबिलिटिज हो। पहिलो टाइप्सको रेसियो भनेको यति नै हो, लिक्विडिटी रेसियोले 1 वर्षभरि तिर्नुपर्ने पैसा तिर्न सक्छ कि सक्दैन भन्ने मेजरमेन्ट गर्छ, जुन करेन्ट रेसियो र अर्को क्विक रेसियोको माध्यमबाट। यदि यस्तो 1:1 र 2:1 आछ भने एक करेन्ट लायबिलिटिजहरू तिर्न सकिन्छ है, त्यो संस्था मजबुत छ भन्ने कुरा सिम्बोलाइज गर्छ। यसरी मेन्टेन गर्नु पर्यो करेन्ट एसिड्स र करेन्ट लायबिलिटिजलाई भनेको। अब दोस्रोमा गए, 1 मा कसैलाई केही कन्फ्युज भयो भने सोध्न सक्नेछ है। म सेकेन्डमा गए,
सेकेन्डमा क्यापिटल स्ट्रक्चर रेसियो अथवा डेप्ट म्यानेजमेन्ट रेसियो पनि भनिन्छ। क्यापिटल स्ट्रक्चर रेसियो यसमा के हुन्छ त भने यसले फेरि मेजरमेन्ट गर्ने भनेको अघि लिभरेज जुन लिक्विडिटीले 1 वर्षभित्र तिर्नुपर्ने पैसाको कुरा गर्यो, यो क्यापिटल स्ट्रक्चर र यसलाई हामी लिभरेज रेसियो पनि भन्छौँ। यसले फेरि त्यो संस्थाले लोन पनि ल्याएको हुन्छ, त्यो लोनहरू रेगुलर रूपमा ब्याज तिर्न सम्भव छ र त्यो लोन पनि तिर्ने त एउटा म्याचुरिटी पिरियड हुन्छ, 2 वर्ष 3 वर्ष भन्ने एउटा पिरियड त हुन्छ नि त लोन लिएपछि तिर्नुपर्ने। त्यो समयमा तिर्न सक्षम छ या छैन त्यो संस्था भन्ने कुराको मेजरमेन्ट गर्नेलाई हामी क्यापिटल स्ट्रक्चर रेसियो भन्छौँ। यदि संस्था डुब्यो भने पनि ती लोन जसले दिएको छ, ब्याङ्कले देला, डिभेन्चर होल्डरहरूले देला, त्यो उसको आफ्नो रिटर्न हुन त्यो उठाउन सक्छन् या सक्दैनन् भन्ने कुरा क्यापिटल स्ट्रक्चर रेसियोले मेजरमेन्ट गरिन्छ। यो विशेष गरी कसले मेजरमेन्ट गर्छ भने जसले लोन दिनेवाला छ। जस्तो ब्याङ्कले लोन दिनेवाला छ भने कम्पनीलाई लोन दिनुभन्दा पहिला ब्याङ्कले क्यापिटल स्ट्रक्चर रेसियोहरू मेजरमेन्ट गरेर त्यो संस्थालाई लोन दिने या नदिने भन्ने कुरा डिसिजन गर्छ। डिभेन्चर होल्डरहरूले पनि संस्थामा को डिभेन्चर किन्ने हो कि होइन भन्दाखेरि यो रेसियोहरू एप्लाइड गर्छन् अनि किन्ने या नकिन्ने भनेर यही रेसियोको आधारमा डिसिजन गर्छन्। त्यसो भए पहिलो रेसियो भनेको डेब्ट इक्विटी रेसियो। यसमा पहिलो रेसियो भनेको डेब्ट इक्विटी रेसियो, डेब्ट इक्विटी रेसियो। अब यहाँ सजिलो छ, यो केही छैन। डेब्ट, अब यसको फर्मुला सम्झिन। डेब्ट छ भने माथि डेब्ट लेख, जसलाई एलटिडी लेखेको छु। अघि म एलटिडी भनेको के भनेर अघि म डिफाइन गरिसकेको छु। इक्विटी भनेको इक्विटी, एसएचई, फर्मुला यसरी सजिलै हुन्छ। डेब्ट भनेको लङ टर्म डेब्ट, इक्विटी भनेको सेयर होल्डर इक्विटी। अब यो के अघि हामी पढ्यौँ, त्यही भएर तिनीहरू जान्नै पर्छ भनेको है मैले। डेब्ट भनेको लङ टर्म डेब्ट, इक्विटी भनेको सेयर होल्डर इक्विटी। यो कसरी आउँछ अघि डिफाइन गरेछ। अथवा टोटल डेब्ट डिभाइडेड एसएचई इक्विटी भनेको एसएचई। डेब्ट भनेको टोटल डेब्ट। अनि फेरि के ख्याल राख्नु भने टोटल डेब्ट भनेको त एलटिडी प्लस करेन्ट लायबिलिटिज नै हो है, टोटल डेब्ट। तर सधैँ पहिलो फर्मुला यही नै एप्लाई गर्ने हो, फर्स्टमा यही नै एप्लाई गर्ने हो फर्स्टमा। यदि यो एलटिडी निकाल्न सम्भव भएन, क्वेसनमा टोटल डेब्ट दिएको छ, टोटल डेब्ट दिएर पनि करेन्ट लायबिलिटिज दियो भने त टोटल डेब्टमा करेन्ट लायबिलिटिज घटाउने हो भने एलटिडी आउने छ, लङ टर्म डेब्ट आउने छ। तर यो करेन्ट लायबिलिटिज दिएन, टोटल डेब्ट मात्र दियो क्वेसनमा, एलटिडी निकाल्न पोसिबिलिटी नै छैन भने बल्ल यो फर्मुला एप्लाई गर्ने हो, नत्र एप्लाई गर्ने होइन यो फर्मुला। त्यही भएर फर्मुला यही नै हो भनेर सम्झिँदा हुन्छ। यदि यो दिएको छैन भने, यो निकाल्न पोसिबिलिटी छैन भने मात्र टोटल डेब्ट एप्लाई गर्नेछ। यो डेब्ट इक्विटी रेसियो। त्यस्तै डेब्ट टु टोटल क्यापिटल रेसियो। अर्को भनेको डेब्ट टु टोटल क्यापिटल रेसियो। डेब्ट भनेको यहीँबाट राखिदिउँ, डेब्ट भनेको लङ टर्म डेब्ट है, डेब्ट भनेको लङ टर्म डेब्ट। अब टोटल क्यापिटल भनेको टोटल क्यापिटल, यसलाई हामी क्यापिटल इम्प्लोइड पनि भन्छौँ। टोटल क्यापिटल भनेको क्यापिटल इम्प्लोइड, अथवा टोटल क्यापिटलै लेख्न पनि सक्छौँ, टोटल क्यापिटलै लेखे पनि हुन्छ। तर टोटल क्यापिटल कसरी आउँछ भनेर सम्झिनु पर्यो। टोटल क्यापिटल र क्यापिटल इम्प्लोइड भनेको सेम हो। क्यापिटल इम्प्लोइड भनेको अघि हामी डिफाइन गरेछौँ कसरी आउँछ भनेपछि यही एलटिडी प्लस एसएचई, यिनी दुईटा जोड्ने भने टोटल क्यापिटल इम्प्लोइड आउँछ है भनेर हामी योभन्दा अघि हामीले गरिसकेछौँ। त्यही भएर यहाँबाट नि डेब्ट भनेको डेब्ट रहेछ, एलटिडी रहेछ, टोटल क्यापिटल रहेछ। फर्मुला अघिको माथि राख, पछिको शब्दलाई तल राख। होइन सर, यता पनि के हुन सक्छ त भन्यो भने यो एलटिडी को ठाउँमा कहिलेकाहीँ के आउन सक्छ, टोटल डेब्ट आउन सक्छ यदि एलटिडी निकाल्न पोसिबिलिटी सम्भव छैन भने, नत्र यही फर्मुला जाने हुन्छ। यो पनि भयो सेकेन्डमा है। थर्डमा इन्ट्रेस्ट कभरेज भने इन्टु 100 गरे पनि हुन्छ, नगरे पनि हुन्छ। इन्टु 100 गरे भने एन्सरमा तिमी के लेख्ने हो, पर्सेन्टेजमा लेख्ने हो। ख्याल राख है, इन्टु 100 गर्नै पर्छ भन्ने छैन,
इन्टु 100 गर्यो भने एन्सरमा पर्सेन्टेज लेख, जति एन्सर आउँछ त्यसको पछाडि पर्सेन्टेज लेख। तिमी 10% लेख्नुको अर्थ 0.1 नै हो नि। 10% र 0.1 भन्नुमा केही फरक छ? छैन। 50% भन्नु र 0.5 भन्नुमा केही फरक छ? छैन। त्यसकारण इन्टु 100 गर्छौ भने जति एन्सर आउँछ त्यसमा पछाडि पर्सेन्टेजै गर्न पर्छ। त इन्टु 100 गरिन्न भने जति आउँछ त्यति, 0 जति आउँछ त्यति एन्सर राखिदिए पनि हुन्छ। त्यो र 50% भन्नु र 0.5 भन्नु एउटै हो, त्यसमा केही पनि फरक हुने छैन। 50 मात्र लेख्न पाइने छैन, 50% लेख्नु पर्ने छ इन्टु 100 गर्ने हो भने, र त्यसको ठाउँमा 0.5 लेखिदिए पनि हुन्छ। ल, त्यस्तै इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियोमा के हेरिन्छ भने इन्ट्रेस्ट उठ्न सक्छ कि सक्दैन भन्ने कुरा मेजरमेन्ट गर्ने। अघि हामी यहाँ क्यापिटल स्ट्रक्चर रेसियोले भनेकै त्यो डिभेन्चर होल्डर अथवा लोन दिने मान्छेले पैसा उठ्छ या उठ्दैन भन्ने कुराको मेजरमेन्ट गर्छ भन्ने। त्यो त लोन दिने मान्छेले के गर्छ त, मेरो पैसा इन्ट्रेस्ट उठ्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्छन्। त्यही भएर यहाँ EBIT डिभाइडेड इन्ट्रेस्ट, EBIT डिभाइडेड इन्ट्रेस्ट, यसको फर्मुला। EBIT को अर्थ के हो सर भन्ने होला धेरैलाई। EBIT को अर्थ के हो त? EBIT भनेको कस्तो हो भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। यो भनेको अर्निङ र प्रफिट भनेको एउटै है। प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स EBIT को अर्थ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिभाइडेड इन्ट्रेस्ट। यसरी हामी निकाल्ने छौँ। यस्तोलाई अब केही छैन भने यसलाई हामी टाइम्समा लेख्दै हुन्छ। यसको एन्सरलाई टाइम्समा हामी लेख्छौँ। अब यो जति बढी भयो, लोन जो ब्याङ्कर्सहरू हुन्छन्, अरू लोन दिने हुन्छन्, तिनीहरूले त्यति धेरै दिन चाहन्छन् के। अब यहाँ लास्ट 1 मिनट मात्र बाँकी छ, यो क्लास सकिन्छ भर्खरै है। त्यसपछि म तिमीहरूलाई फेरि लिङ्क पठाउँछु, त्यो लिङ्कमै जोइन हुनु है। आइडी र पासवर्डबाट जोइन नहुनु, यो फास्ट हुँदाखेरि कुनै कस्तो हुन्छ। लिङ्कमै जोइन हुनु है। 1 मिनट्स लेस देन 1 मिनट्स भनेर। अर्को फिक्स चार्ज कभरेज रेसियो, यसको पनि सेम फर्मुला हो, EBIT डिभाइडेड फिक्स चार्ज। यहाँ हेर है, कभरेज भन्ने शब्द आइरहेछ, कभरेज आइरहेछ, यहाँ पनि कभरेज आइरहेछ। कभरेज हुँदाखेरि माथि के नै छ त? EBIT नै छ। फिक्स चार्ज, यहाँ फिक्स चार्ज सर, यहाँ इन्ट्रेस्ट त भन्ने हामीले पढेको थियौँ, फिक्स चार्ज भन्ने त इन्कम स्टेटमेन्टमा। फिक्स चार्ज कभरेज रेसियो, कभरेज भन्ने बित्तिकै उठ्न सक्छ या सक्दैन भन्ने कुरालाई हेर्ने काम गर्छ। फिक्स चार्ज कभरेज रेसियोमा कभरेज भन्ने बित्तिकै EBIT हेरिरहेछौँ। EBITबाट यहाँ इन्ट्रेस्ट उठ्न सक्छ कि सक्दैन भन्ने कुराको मेजरमेन्ट गरेको इन्ट्रेस्ट कभरेजले। यहाँ फिक्स चार्ज भनेको फिक्स रूपमा हुने खर्च। फिक्स रूपमा हुने खर्च भन्नाले कस्तो खर्चलाई बुझाउँछ त भने नि, फिक्समा एउटा इन्ट्रेस्ट भइहाल्छ, यो खर्च भइहाल्छ इन्ट्रेस्ट भन्ने, फिक्समै हुने हो। त्यस्तै अर्को, यदि प्रिफरेन्स सेयर छ भने प्रिफरेन्स सेयरलाई के दिनै पर्छ? प्रिफरेन्स डिभिडेन्ड दिनै पर्छ। यो पनि प्रिफरेन्स सेयरलाई के दिनै पर्छ त? प्रिफरेन्स डिभिडेन्ड दिनै पर्छ। यो अहिले नाफा छैन दिन्न भन्न पाइन्न। त्यस्तै अझै त्यस्तै लिजहरू, लिज केही लिजमा लिएको छ भने त्यो पनि लिज पेमेन्ट गर्नै पर्छ। लिज पेमेन्ट, त्यस्तै पेमेन्ट अफ प्रिन्सिपल, रिपेमेन्ट अफ रिपेमेन्ट अफ प्रिन्सिपल, रिपेमेन्ट अफ प्रिन्सिपल।
लिज भनेको कस्तो हो भने एउटा हिसाबले भन्दाखेरि लिज भनेको रेन्ट जस्तो हो। हामी लिजमा ल्याएर यत्रो काम गरिरहेछ भनेर भन्छौँ भने त्यो भनेको सर्टेन टाइममा यो फिक्स रूपमै तिर्नुपर्ने अमाउन्ट हो। एन्ड जस्तो पहिले एग्रिमेन्ट गरिदिए हुन्छ यति पैसा भनेर त्यो रेगुलर रूपमा तिरिराख्नुपर्छ। यिनी हुन्छन् ज खर्च इन्ट्रेस्ट। अब यो हाम्रो क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित भएको कारणले लोन लियो भने इन्ट्रेस्ट तिर्नु पर्यो, प्रिफरेन्स सेयर हो भने प्रिफरेन्स डिभिडेन्ड दिनु पर्यो, त्यस्तै सर्टेन टाइमपछि ती लोनहरूलाई फिर्ता पनि गर्न पर्यो। यी सबैलाई के भनिन्छ? फिक्स चार्ज भनेर भनिन्छ। त्यस्तै अर्को डेब्ट कभरेज रेसियो। डेब्ट कभरेज भन्ने बित्तिकै त यो कभरेज भन्ने बित्तिकै त के नै हुने भयो? इबिआइटी नै हुने भयो। इबिआइटी डिभाइडेड डेब्ट भनेको टोटल करेन्ट डेब्ट। करेन्ट डेब्ट टोटल करेन्ट डेब्ट। अब यहाँ हामी त्यति धेरै कुरा गरेका छैनौँ। यहाँ फर्मुला नि सजिलै कुरा गरिदियो। जे नाम छ माथि त्यही राख। कभरेज भन्यो भने इबिआइटी राख डिभाइडेड जे नाम छ त्यसैले डिभाइड गर्नु है। हजुर पूजा यहाँ त देखाइरहेन त। पूजा पोखरेल ल जोइन भयो। यिनी भनेका क्यापिटल स्ट्रक्चर रेसियोहरू हुन्। यो सेकेन्ड टाइप हो। यसमा कसैलाई केही फर्मुलामा कन्फ्युजन छ? जे नाम छ त्यसै अनुसार एडजस्ट गर्ने। यो फर्मुला त्यस्तो घोकिराख्नु पर्दैन। जस्तो आइडियाले यो भनेर एक दुईचोटि लेख्यो भने जानिन्छ। भयो। म अर्को टाइपमा गएँ। अर्को टाइप भनेको इफिसियन्सी एक्टिभिटी टर्नओभर रेसियो। तेस्रो टाइप भनेको यहाँ प्रभावकारिता रेसियोले के मेजरमेन्ट गर्ने काम गर्छ भने संस्थामा विभिन्न एसेट्सहरू हुन्छन्, मेकानिजम एसेट्स। त्यस्तै म्यानेजरको काम गर्ने शैली हुन्छ। उसको त्यो काम गर्ने क्षमता र त्यो विभिन्न भएका सम्पत्तिहरूलाई उसले कसरी प्रभावकारी रूपमा युज गर्न सफल भएको छ, प्रयोग गर्न सफल भएको छ। सो एउटा कुनै सामान्य विद्यालयको फिक्स एसेट्सको मात्रा नर्मल किसिमको टर्ममा विद्यालय सञ्चालन गरिरहेछ, सस्तो मूल्यमा गरिरहेछ भने त्यसले आफ्नो त्यो फिक्स एसेट्सलाई प्रयोग गर्दै नाफा कति बढाउन सफल भयो त? त्यस्तै कुनै संस्थाको त्यही दुईटा संस्थाको कुरा गर्दा एउटाको फिक्स एसेट्सको स्ट्रक्चरै राम्रो छैन, सामान्य टर्ममा पढाइरहेछ। अर्को विद्यालयले फेरि आफ्नो फिक्स स्ट्रक्चर एकदम राम्रो छ भनेको त्यहाँको एसेट्सहरू एकदम न्यू टेक्नोलोजी अनुसारका बिल्डिङहरू छन्, फर्निचरहरू त्यस्तै किसिमका छन् भन्यो भने त्यो सामान्य किसिमको फर्निचर अथवा सामान्य किसिमको बिल्डिङको जस्तो कम्पनी छ त्योभन्दा त नयाँ किसिमको हाई टेक्नोलोजी युक्त त्यस्तै सुविधा सम्पन्न त्यो बिल्डिङको अपरेटिङ क्षमता त बढी हुनु पर्यो नि, सेल्स त बढी हुनु पर्यो, प्रफिट त बढी हुनु पर्यो नि। यदि त्यो पनि गर्न सफल छैन भने त्यो म्यानेजर त्यसले आफ्नो एसेट्सलाई सही रूपले सदुपयोग गर्न सफल भएको छैन भन्ने बुझाउँछ के। त्यही भएर आफूसँग भएका जति क्षमताहरू छन् त्यसलाई कसरी युज गरिरहेछ, प्रयोग कसरी गरिरहेछ ताकि त्यसलाई सकेसम्म बढी रिटर्न दिन सकोस् भन्ने मेजरमेन्ट गर्ने रेसियोलाई हामी इफिसियन्सी अथवा एक्टिभिटी टर्नओभर रेसियो भन्छौँ। यो विशेष गरी त्यो संस्थाको म्यानेजरको इफिसियन्सी मेजरमेन्ट गर्नेसँग सम्बन्धित हुन्छ। पहिलो करेन्टले त्यो संस्थाको एक वर्षभित्र तिर्न सक्ने क्षमता छ या छैन भन्ने कुरालाई हेर्छ। दोस्रो क्यापिटल स्ट्रक्चर, यो विशेष गरी जसले लोन दिन्छ तिनीहरूले इभ्यालुएट गर्ने हो लोन दिनुभन्दा पहिला त्यो संस्थाको अवस्था कस्तो छ भनेर। र यो इफिसियन्सी एक्टिभिटी रेसियो यो विशेष गरी त्यही संस्थाको म्यानेजरले नै आफ्नोले कसरी पर्फर्मेन्स गरिरहेछ है भन्ने हेर्नको लागि यो युज गरिन्छ। भनेको अरू सेयर होल्डरहरूले नै यसलाई उसको कस्तो पर्फर्मेन्स है भनेर हेर्नको लागि यो रेसियोहरू हेरिरहेको हुन्छ। ल यसमा कस्ता कस्ता रेसियोहरू पर्छन् त भन्यो भने एउटा
स्टक अथवा इन्भेन्ट्री टर्नओभर रेसियो, यसमा प्राय गरी टर्नओभर रेसियोहरू पर्छन्। अब टर्नओभर भन्ने बित्तिकै कस्तो हुन्छ त भन्दाखेरि इन्भेन्ट्री यहाँ कस्ट अफ गुड्स सोल्ड, cost of goods sold, cost of goods sold divided average inventory, average inventory, इन्भेन्ट्री र स्टक भनेको एउटै हो है, इन्भेन्ट्री र स्टक भनेको एउटै हो। अब कस्ट अफ गुड्स सोल्ड सर कसरी आउँछ भन्ने हुन्छन् फेरि धेरै, यहाँ छोटोमा यस्तो पनि हुन्छ यसको फर्मुला, सेल्स डिभाइडेड क्लोजिङ स्टक, सेल्स डिभाइडेड क्लोजिङ स्टक, यो पनि फर्मुला हुन्छ। तर मैले पहिलो लेखेको फर्मुला प्रायोरिटी यसैलाई नै दिने हो। कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिएन भने मात्र यो फर्मुला एप्लाई गर्ने। कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भने है, कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भने सेल्स माइनस ग्रस प्रॉफिट, सेल्स माइनस ग्रस प्रॉफिट गरेर आउँछ एउटा। त्यस्तै अर्को ट्रेडिङको डेबिट आइटम, ट्रेडिङको डिआर आइटम, डिआर आइटम माइनस क्लोजिङ स्टक गरेर पनि आउँछ। अब ट्रेडिङको डिआर आइटम भनेको कस्ता हुन् त, ओपनिङ स्टक, पर्चेस, कस्टम ड्युटी, अनि त्यस्तै रोयल्टी, वेजेस जस्ता थुप्रै हामीले पढाए छौँ, तिनी सबै ट्रेडिङका डेबिट आइटम हुन्। त्यसमा क्लोजिङ स्टक घटाउने हो भने पनि कस्ट अफ गुड्स सोल्ड आउनेछ, अथवा हामीलाई सजिलो सेल्स माइनस ग्रस प्रॉफिट गरे पनि कस्ट अफ गुड्स सोल्ड आउनेछ। जबसम्म कस्ट अफ गुड्स सोल्ड हुन्छ तबसम्म के नै युज गर्ने हो, सिओजिएस डिभाइडेड एभरेज इन्भेन्ट्री नै युज गरेर स्टक टर्नओभर रेसियो हामी मेजरमेन्ट गर्नेछौँ। अनि हैन एभरेज सर तल भएको एभरेज कसरी निकाल्ने त भन्ने पनि लागिरह होला कसैलाई, एभरेज इन्भेन्ट्री कसरी निकाल्ने होला त सर भन्ने पनि लागिरह होला। एभरेज भनेको त सबलाई थाहा छ 20 को हो, एभरेज भन्ने बित्तिकै यो एभरेज भनेको कसरी आउँछ त भन्यो भने ओपनिङ, ओपनिङ स्टक प्लस क्लोजिङ स्टक, ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइडेड 2 गर्ने भने एभरेज आइहाल्यो। ओपनिङ प्लस क्लोजिङ डिभाइडेड 2 गर्ने भने एभरेज आइहाल्यो। यदि यो निकाल्न सम्भव छैन भने सेल्स डिभाइडेड क्लोजिङ स्टक युज गर्नु है त। यो इन्भेन्ट्री टर्नओभर रेसियोले खास के भन्न खोजेको होला भन्ने लागिरह होला। यसले के भन्न खोज्छ भने हामीसँग भएको जति सामान छ, स्टक छ, जति स्टक छ त्यो स्टक कतिको फास्टमा बिक्री हुन सफल भएको छ त, कतिको फास्टमा भनेको एकचोटि सामान किनेको स्टक जुन एकचोटि किनेको हुन्छ, एकचोटि किनेर 1 वर्षभरिलाई बिक्री गर्न पुगिरहेछ कि एकचोटि किनेर 5 दिनलाई मात्र बिक्री गर्न पुगिरहेछ कि, त्यो मेजरमेन्ट गर्छ। भनेको जति धेरै इन्भेन्ट्री टर्नओभर रेसियो बढी भयो त्यो सस्ता त्यति राम्रो छ भनेर बुझाउँछ यसले। जति बढी हुन्छ त्यति राम्रो हुन्छ है त्यो सस्ता, इफिसियन्सी त्यति राम्रो हुन्छ त्यसको क्षमता, किनभने सामान किन्ने बित्तिकै बिक्री गर्न एकदम ऱ्यापिड फायरमा बिक्री हुन सफल भएको छ भनेको त्यो कम्पनीको म्यानेजरले केही टेक्निक नउठाइकन त त्यो सम्भव हुन्न। त्यस कारणले यसले के मेजरमेन्ट गर्ने काम गर्छ भने इन्भेन्ट्रीको तुलनामा सेल्स कसरी कतिको ऱ्यापिड फायरमा छ। यदि कम हुनु भनेको त्यो नराम्रो हो, जति बढी हुन्छ इन्भेन्ट्री टर्नओभर त्यति छिटो छिटो बिक्री हुन सफल भएको छ भन्ने कुरालाई यसले भन्छ। तिमीहरूको 9 बजेदेखि रेशम सरको क्लास छ सर, 5 मिनट वेट गर्नुहुन्छ, म यसका टर्नओभरका कुराहरू गर्छु है। एउटा भयो, यसमा केही कन्फ्युजन छ भएन हैन। अनि त्यस्तै सेकेन्डमा डेप्टर्स टर्नओभर रेसियो, डेप्टर्स टर्नओभर रेसियो, डेप्टर्स भन्ने बित्तिकै कतिखेर क्रिएट हुन्छ भने डेप्टर्स भनेको जतिखेर उधारो बिक्री गर्छौँ, क्रुड सेल्स डिभाइडेड एभरेज डेप्टर्स, क्रुड सेल्स पाना उडे सरी
क्रेडिट सेल्स डिवाइडेड एभरेज डेब्टर्स अथवा सेल्स डिवाइडेड डेब्टर्स सेल्स डिवाइडेड डेब्टर्स यो पनि एप्लाई गरिन्छ। डेब्टर्स र रिसिभेबल भनेको एउटै हो है। अब यसमा त्यति धेरै डिफाइन गर्न पर्ला जस्तो लाग्दैन। अनि अर्को त्यस्तै अर्कोमा यसैसँग सम्बन्धित एभरेज कलेक्सन पिरियड एभरेज कलेक्सन पिरियड भनेको फेरि डेज इन इयर नर्मल्ली 360 दिन भन्छौँ डिवाइडेड इन डेब्टर्स टर्नओभर रेसियो अथवा यसैबाट पनि के गराउन सकिन्छ भने डेज इन अ इयर इन्टु डेब्टर्स डिवाइडेड सेल्स भन्ने फर्मुला पनि हुन्छ। यो फर्मुला एक्सपान्सन गर्यो भने यो फर्मुला हुन्छ, त्यसकारण यो मात्र सम्झे हुन्छ, यो त्यति धेरै सम्झिन आवश्यक छैन। एभरेज कलेक्सन पिरियड यसले के भन्छ भने उधारोमा बिक्री गरेका छौँ है, उधारोमा बिक्री गरेको कुरा कति दिनमा उठ्छ त पैसा भन्ने कुराको मेजरमेन्ट गर्छ। अर्को चौथो नम्बरमा फोर्थ नम्बरमा फेरि यस्तै यो डेब्टर्स टर्नओभर भन्ने जस्तै यो हामीले बेच्नेसँग सम्बन्धित भयो। यो सायद अब यतिसम्म तिमीले 12 मा नि पढेको छ, अब यो फर्मुला फेरि 12 मा पढेनौ। हामीले किन्नेसँग सम्बन्धित भनेको पेएबल टर्नओभर रेसियो। हामीले किन्दा पनि त उधारोमा किनेका हुन्छौँ नि त। यो भनेको सेम त्यस्तै टोटल त्यहाँ क्रेडिट सेल्स भयो। अब किन्दाखेरि केमा क्रेडिट पर्चेज टोटल क्रेडिट पर्चेज डिवाइडेड एभरेज अकाउन्ट पेएबल तिर्नुपर्ने पैसा अकाउन्ट पेएबल। डेब्टर्सलाई हामी यहाँ पेएबललाई के पनि भन्न सक्छौँ, क्रेडिटर्स पनि भन्न सक्छौँ। त्यस्तै अब यहाँ एभरेज कलेक्सन पिरियड कति समयमा पैसा उठ्छ भने जस्तै हामी कति समयमा पैसा तिर्ने छौँ त पेएबल पिरियड अथवा यसलाई डेज पेएबल आउटस्ट्यान्डिङ पनि भनिन्छ। डेज पेएबल आउटस्ट्यान्डिङ यो सेम त्यस्तै डेज इन अ इयर डिवाइडेड यही पेएबल टर्नओभर रेसियो अथवा अब यस्तै गर्ने डेज इन अ इयर डिवाइडेड अकाउन्ट पेएबल इन्टु अकाउन्ट पेएबल डिवाइडेड सेल्स गरिने हुन्छ। यति जाने हुन्छ, त्यति धेरै इम्पोर्टेन्ट छैन। अर्को यहाँ 2-3टा छन्, म यो कम्प्लिट गरिदिन्छु अनि त्यसपछि अर्को क्लासमा अरू गरौँला है। 1 मिनेट आ सकिन्छ रोक्क। फिक्स एसेट्स टर्नओभर रेसियो एउटा यो फर्मुला छ, फिक्स एसेट्स टर्नओभर रेसियो। त्यस्तै अर्को टोटल एसेट्स टर्नओभर रेसियो, त्यस्तै अर्को क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो, तिमीहरूलाई 12 मा पढाउँदा अनम्युट गर सबले, कस्तो हो र। फिक्स एसेट्स टर्नओभर रेसियो। अब यहाँ टर्नओभर भन्ने बित्तिकै 12 मा नि के पढ्यो होला नि, यस्तो टर्नओभर आउँछ भने सधैँ माथि के हुन्छ, सेल्स हुन्छ डिवाइडेड जे नाम हुन्छ त्यही। यहाँ के छ, फिक्स एसेट छ, फिक्स एसेट्सले डिवाइड गर्यो।
यहाँ पनि अब टर्नओभर छ, त्यही भएर सेल्स डिभाइडेड जे नाम छ त्यही गर्यो, टोटल एसेट्स। त्यस्तै यहाँ पनि टर्नओभर छ, त्यही भएर सेल्स डिभाइडेड जे नाम छ के छ, क्यापिटल इम्प्लोइड छ। अब मैले भन्दैन कि फिक्स टोटल एसेट्समा के हुन्छ, क्यापिटल इम्प्लोइडमा के हुन्छ। क्यापिटल इम्प्लोइड हामीले पहिले डिफाइन गरिसकेछौँ, त्यही भएर यिनीहरू इम्पोर्टेन्ट छ भने थियो। अब यो फर्मुला जान्यो, क्यापिटल इम्प्लोइड भनेको के भनेर जानेन भने त्यो काम छैन। त्यही भएर पहिला त्यो मैले ब्यालेन्स सिट बनाइसकेपछि तलपट्टि डिफाइन गरेको तिनी एनी हाउ जान्नुपर्छ। यहाँ यो यिनी फर्मुला चाहिँ त्यति गाह्रो छैन, जहाँ पनि टर्नओभर भन्छ त्यहाँ सेल्स डिभाइडेड जे नाम छ त्यही गर्ने हो। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने यसको कन्सेप्टलाई नछोड्ने कारणले हामीले त्यसो गर्दैनौँ। यहाँ टर्नओभर भन्छ, जे सेल्स डिभाइडेड जे नाम छ हामी त्यही गर्दैछौँ। यहाँ पनि त्यही गर्दैछौँ। हेर्दै यहाँ पनि टर्नओभर भने है सेल्स डिभाइडेड क्लोजिङ स्टक गर्दैछौँ, तर यो फर्स्टमा राख्ने होइन, यो नै राख्ने हो। इन्भेन्ट्री भनेको कस्ट अफ गुड सोल्डसँग रिलेटेड हुने कारणले यस्तो गरेको। ड्याप्टर्स टर्नओभर भनिरहेको छ, यहाँ पनि टर्नओभर भन्यो। हुन त यो सेल्स डिभाइडेड ड्याप्टर्स पनि लेखेछौँ, तर यो सेकेन्डरी फर्मुला ड्याप्टर्स कतिखेर क्रिएट हुन्छ, जतिखेर उधारो बिक्री हुन्छ त्यतिखेर हुने कारणले यिनी दुईटामा यो फर्स्ट युज गर्ने। नत्र यो भएन भने त हामीलाई थाहै छ के हो, टर्नओभर भन्ने बित्तिकै सजिलो सेल्स डिभाइडेड जे नाम छ त्यही गर्ने है त। यो तेस्रो किसिमका फर्मुला हो। भनेको म पहिलो करेन्ट क्विकका कुरा, त्यस्तै क्यापिटल स्ट्रक्चर, यहाँसम्मको फर्मुलाहरू कसरी है छ सम्झिने भनेर पनि सिकाएको छु। कन्सेप्ट यसको के भन्ने पनि सिकाएको छु। यो अब भोलि तिमीहरू प्र्याक्टिस गर्ने छ है, एक दुईचोटि प्र्याक्टिस गरेर सम्झिने प्रयास गर। म अर्को क्लासमा अर्को फर्मुला र यो एउटा प्रफिटेबिलिटीको फर्मुलासँगै अर्को क्लासमा आउँदाखेरि बुक पनि छ भने बुक पनि ल्याउनु, हामी क्वेसन पनि गर्नेछौँ शुक्रबार है त। शुक्रबार हामी क्वेसनमा सम्म जाने हौँ। म लास्ट किसिमको फर्मुला, पाँचौँ किसिमका फर्मुलाहरू म अलि पछि पढाउने छु। अझै एउटा प्रफिटेबिलिटी फर्मुलाहरू पढाइसकेपछि यति चारवटा एकदम इम्पोर्टेन्ट हुन्। यसैको आधारमा हामी क्वेसन गर्दै गर्दै जानेछौँ। फ्राइडे हामी क्वेसन नै सुरु गर्नेछौँ। ल, अरूहरूको यो 9 बजे क्लास छ अरे, त्यही भएर म आज क्लास यहीँ इन्ड गर्दै, केही कन्फ्युजन छ भने सोध्न सक्छ। कसैलाई केही कन्फ्युजन छ अनम्युट गरेर सोध त। ल, फर्मुला पढ्ने आइडिया सिकाएको छु, यही आधारमा पढ्नु है त। ओके, ल, थ्याङ्क यू, ह्याभ अ गुड डे अल अफ यू, बाई।